सरले त्रिचन्द्र क्याम्पसमा प्राध्यापन गर्नुभयो, शङ्करदेवमा त्यत्रो लामो समय बिताउनुभयो र एउटा अब हजुरलाई राम्रोसँग थाहा छ कुनै पनि एउटा संस्था चाहिँ कुनै एउटा भवनमा नाम राखेर सुरु हुँदैन। त्यो संस्थामा धेरै मानिसहरूको योगदान हुन्छ, कसैको सपना हुन्छ, त्यसमा धेरै फिलिङ्सहरू जोडिएको हुन्छ। अनि सबभन्दा ठुलो कुरा त एउटा संस्था एउटा विश्वासबाट सुरु हुन्छ। सो यो कलेज अफ अप्लाइड बिजनेस भनेर 1998 मा हजुरले जुन सुरुवात गर्नुभयो, त्यसको पछाडि हजुरको विश्वास त अवश्य थियो। त्यसबारे केही भनिदिनुहुन्छ? अब यसलाई पनि धीरज अब यो टेक इट दिस वे होइन, यसलाई यसरी लिनुपर्ने हुन्छ। रियालिटीमा जति पनि प्राइभेटमा के अदर देन युनिभर्सिटी कलेज खोल्ने चाहिँ चलनहरू कस्तो हुन्थ्यो भनेदेखि यो चाहिँ बिजनेस पर्पजको लागि मात्रै खोल्ने हुन्थ्यो होइन, अथवा चाहिँ अहिले बजारभरि छरिएका चाहिँ प्राइभेट कलेज चाहिँ एक्जाम्पल हो। यी सबैको उद्देश्य शिक्षा त हो, तर साँच्चै नै भन्ने हो भने यो व्यापार हो नि होइन र, साँच्चै नै यो कमर्सियलिजम त यो व्यापार हो। त्यो चाहिँ मेरो चाहिँ शिक्षा चाहिँ के भने व्यापार गर्नुहुन्न भन्ने मेरो एउटा चाहिँ के भने ऊ थियो। त्यसो कारण म एज अ शिक्षक होइन, तिमी क्लासमा बसेर थाहा छ तिमी, म अब अकाउन्ट्स पढाउँथेँ। त्यो अकाउन्ट्सको चाहिँ के भने घरमा चाहिँ पलेटी कसेर मैले चाहिँ ट्युसन पढाउनु थालेको भए त मैले पनि त पैसा कमाउँथेँ होला नि होइन मैले। तर यी चिज गर्नुहुन्न होइन, जानेर नजानेर मैले यो काम गरेँ भनेदेखि, जानेर नजानेर मैले यो काम गरेँ भनेदेखि आई विल ट्राई माई बेस्ट टु के भनेदेखि मेक यु सफर इन माई क्लास। थाहा छ कि छैन होइन, आई विल ट्राई माई बेस्ट टु सफर विथ यु इन माई क्लास। अब यो चाहिँ सम्भव हुने भएको कारणले गर्दाखेरि साँच्चै भन्छ भनेदेखि म कलेज खोल्ने पक्षमा धेरैले एप्रोच गरेका थिएँ, गरौँ सर भनेर धेरै एप्रोच गरेका थिएँ। तर मैले चाहिँ के भनेदेखि मेरो आफ्नो नेचरको कारणले गर्दा आई क्यान नट बी अ पार्टनर इन अ क्राइम। पार्टनर इन अ क्राइम बुझ्यो होइन, क्राइममा म पार्टनर बन्न सक्दिनँ भनेर मैले यसलाई रिफ्युज गर्दै आएको हो। धेरै मेरा स्टुडेन्टले यसमा रिक्वेस्ट पनि गरेका थिए र कलेज अफ अप्लाइड बिजनेसको एक्चुअल तिम्रो चाहिँ के भनेदेखि चाहिँ सुरुवातकै कुरा गर्ने भनेदेखि द होल क्रेडिट गोज टु माई एल्डर ब्रदर, मेरा दाइमा जान्छ। इट इज हु के भनेदेखि प्रपोज फर अ कलेज होइन। अब त्यो प्रपोज गर्ने बेलामा मेरो दाइको इन्ट्रेस्ट पनि यसलाई बिजनेसको रूपमा एउटा त चाहिँ के भनेदेखि उनी इन्ट्रेस्ट त त्यही होला, तर मेरो त्यो चाहिँ के भने ब्याक अफ द माइन्ड ममा भएको चाहिँ के भनेदेखि त्यो शिक्षकको चाहिँ इमेज जुन छ त्यसले मैले के भने भने इफ यो इन्टेन्सन इज के भने त्यो ओपन अ बिजनेस कलेज होइन, त्यसमा मेरो चाहिँ इन्ट्रेस्ट छैन। नन प्रफिट अर्गनाइजेसनको रूपमा जाने होइन, नट फर प्रफिट चाहिँ डिस्ट्रिब्युसनमा जाने हो भने आई विल बी भन्ने कुरा गरेर मैले गरेँ। त्यसो हुनाले आई डोन्ट वान्ट टु टेक द होल क्रेडिट अफ ओपनिङ अफ कलेज अफ अप्लाइड बिजनेस, द क्रेडिट गोज टु माई ब्रदर। बुझ्दै हुँदैन होइन, कुरो चाहिँ यो हो। अब त्यो सन्दर्भमा हामीले चाहिँ के भनेदेखि चाहिँ एउटा चाहिँ नोमिनल अमाउन्ट कन्ट्रिब्युट गरेर हामीले चाहिँ के भनेदेखि सुरु गरेको कलेज हो होइन, सुरु गरेको कलेज हो। अनि त्यो नोमिनल अमाउन्टमा अब बढिहाल्ने मैले ₹1,00,000 हालेको थिएँ। अनि मेरो एउटा चाहिँ के भनेदेखि चाहिँ साथी टिचर हुनुहुन्थ्यो, उहाँले पनि ₹1,00,000 हाल्नुभएको थियो। कसैको 25,000, कसैको चाहिँ के भनेदेखि चाहिँ ₹50,000 हालेर यो कलेज सुरु गरेको हो। अब कलेज सुरु गर्नुको सबैभन्दा पहिलो उद्देश्य चाहिँ के भनेदेखि अनफर्चुनेटली मलाई चाहिँ के भनेदेखि शङ्करदेव क्याम्पसको 3 वर्ष कार्यकालको लागि तिम्रो यो क्याम्पस प्रमुख हुनु पर्यो होइन, विलिङली अनविलिङली वाट एभर इट इज। अब जब भइसकेपछि त हिजोको जसरी चलेर गयो मैले पनि त्यो 3 वर्ष त त्यसरी नै चलाएको भए हुन्थ्यो होला नि होइन, त्यो हुन्थ्यो होला।
अब त्यो चिज जुन छ होइन त्यो चिजलाई चाहिँ मैले चाहिनँ र मैले रिफ्युज पनि गरे हो किनकि आई विल नट बी एबल टु डु एनिथिङ देयर त्यो त एउटा ठुलो भिसियस सर्कल हो नि मै जस्तो लाइक माइन्डेड मान्छे त म भेट्दिनँ होइन मै जस्तो लाइक माइन्डेड मान्छे म भेट्दिनँ नभेटेपछि चाहिँ के भनेदेखि काम गर्नु त गाह्रो हुन्छ नि एक्लो बृहस्पति त जहाँ पनि झुट्टा हुन्छ नि होइन र भन्ने दृष्टिकोणले रिफ्युज गर्दा गर्दै पनि त्यो ममा आयो इट वाज अ भेरी क्रुसियल टाइम त्यो पनि जनमत सङ्ग्रहको टाइममा होइन एटमोस्फियर यति टेन्स थियो यति उछियो होइन त्यो अवस्थामा अब भइसकेपछि वाइ नट टु के भनेदेखि ट्राई इट भन्ने कुरा भयो अनि भनेपछि त्यहाँ एउटा चाहिँ के भनेदेखि मैले सुरुवात चाहिँ कसरी गरेँ होइन अनि हाउ आई विल कम टु के भने कलेज अफ अप्लाइड बिजनेस आफ्टर द्याट होइन मैले कसरी सुरुवात गरेँ त भनेदेखि सबैभन्दा ठुलो कुरो तिम्रो क्लास साइज भनेको एउटा डिटर्मिन नम्बर हो होइन क्लास साइज भने एउटा डिटर्मिन नम्बर हो अब त्यो डिटर्मिन नम्बरभन्दा बढी तिमीले चाहिँ के भनेदेखि क्लास साइजमा राखेर पढायो भनेदेखि तिम्रो क्लास टिचिङ जुन इफेक्टिभनेस छ त्यो इफेक्टिभनेस हुँदैन होइन स्टुडेन्ट टिचर टिचर्स रेसियो त्यो कारणले गर्दाखेरि आई मेड अ क्लास साइज अफ 16 म एउटा कुरा त्यो गरेँ दोस्रो तिम्रो चाहिँ के भनेदेखि दोस्रो काम चाहिँ के गरेँ भनेदेखि अब स्टुडेन्टले जे चिज पढ्छ अब हुन त ब्याकग्राउन्डमा उनीहरूले चाहिँ पढेर आएको मैले अघि पनि कुरा गरेँ हाम्रो डिफिकल्टिजको कारणले गर्दाखेरि पढ्ने बानीहरू हुँदैन होइन अब 5% 10%ले पढ्यो भनेर कलेज गएर सबै नै तिम्रो पढ्ने बानी भएर पढेर चाहिँ कलेजमा आएको भन्ने चाहिँ त्यो अजम्सन चाहिँ फरक हो झुट्टा हो बुझ्यो होइन त्यो अजम्सन चाहिँ झुट्टा हो त्यस भएको हुनाले हाम्रो काम चाहिँ के भनेदेखि विद्यार्थीलाई क्लासमा एउटा रेस्पोन्सिभ बनाएर नलेजको क्वान्टम चाहिँ के भनेदेखि चाहिँ इन्क्रिज हो भन्ने चाहिँ हाम्रो सोच भयो अनि त्यही सोच अन्तर्गत हामीले के गर्यौँ भनेदेखि एउटा क्लास पढाउनलाई एउटा टिचर्सले पढाउँछ नि अहिले मोस्टली त एउटा टिचर्सले पढाउँछ नि होइन अनि हामीले चाहिँ के गरेँ मैले के गरेँ भनेदेखि होइन शङ्करदेवको क्याम्पस प्रमुखको नाताले एउटा सब्जेक्टमा आई केप फ्री टिचर जसले गर्दाखेरि एउटा टिचर्सको एउटा च्याप्टरमा भाग पर्ला अर्को च्याप्टरमा भाग होला तर त्यो चिज जुन छ नि होइन त्यो चिज चाहिँ टिचर्सको आफ्नो च्याप्टरमा पढाउनु परे तापनि चाहिँ के भनेदेखि हामी तिनैजना चाहिँ कहाँ जान्छौँ त क्लासमा जान्छौँ हामी तिनैजना क्लासमा जान्छौँ राइट र त्यो तिनजनामा दुईजना टिचर्स चाहिँ के भनेदेखि दुईवटा कर्नरमा बस्छन् अनि जसले पढाउँछ उसले अगाडि गएर त्यो टपिक सुरु गर्छ अब त्यो टपिक सुरु गरेर पढाउने टिचर्स थ्योरिटिकल होस् प्र्याक्टिकल होस् वाट एभर इट इज त्यो टिचर्स चाहिँ ऊ गरेको चाहिँ के भनेदेखि त्यो बेन्चमा स्टुडेन्टसँग बस्ने टिचर्सले त नबुझ्ने त होइन नि बुझ्छ नि होइन र नबुझ्ने त बुझ्छ तर पनि चाहिँ त्यो क्लासलाई चाहिँ के भनेदेखि त्यो विद्यार्थीमा एउटा डिस्कसन गर्ने चाहिँ के भने वातावरण नभएको कारणले त्यो सर्कललाई ब्रेक गर्नलाई होइन त्यो सर्कललाई ब्रेक गर्नको लागि चाहिँ के भनेदेखि टिचर्सले चाहिँ बिस्तारै टिचर्सलाई चाहिँ प्रश्न गर्ने चाहिँ के भनेदेखि चाहिँ गर्नलाई प्रयास गऱ्यौँ हामीले राइट अब उसले सोधेको कुरा जवाफ जसले लेक्चर दिइरहेछ उसले जवाफ दिन्छ होइन बुझे पनि त्यसलाई डिस्टोर्ट गरेर चाहिँ टिचर्सले त सोध्न सक्छ नि सोधा अब
तिमी एउटा टिचर्सले त्यसो गर्यो, अर्को टिचर्सले त्यसो गर्यो भनेपछि त्यो क्लासमा जुन एउटा एटमोस्फियर थियो नि होइन, जुन एउटा टेन्स एटमोस्फियर थियो त्यो एटमोस्फियर त छुट्टिन सक्छ नि सर, सक्छै सक्दैन। त्यो छुट्टिन सक्छ अनि बिस्तारै चाहिँ के भनेदेखि चाहिँ स्टुडेन्टहरू चाहिँ रेस्पोन्सिभ भएर आउँछ, स्टुडेन्टहरू चाहिँ इन्क्विजिटिभ भएर आउँछ भन्ने आधारमा क्लास सुरु गरियो, बुझ्यौ? र अर्को त्यही तिनवटा टिचर्सलाई चाहिँ के भनेदेखि अब मैले भन्नुपर्ने सबै भनिसकेपछि त्यो चाहिँ त्यो बेलाको क्लास चाहिँ मैले 60 डिटर्मिन गरेको थिएँ। 20-20जनाको चाहिँ के भन्छ त्यो चाहिँ 3टा ब्याचमा चाहिँ डिभाइड हुन्छ। अनि मैले भनेको चाहिँ उसमा अब यिनीहरूलाई चाहिँ म्याक्सिमम् तिम्रो चाहिँ के भनेदेखि इफोर्ट के गराउन सकिन्छ चाहिँ हामी 20-20जना टिचर्सले गर्ने भनेर गरिन्छ, बुझ्यो? एउटा काम त्यो गरेको थिएँ। ओके, त्यो त एउटा नवीनतम प्रयोग द्याट वाज अ कम्प्लिटली डिफरेन्ट होइन। अनि अर्को एउटा कुरा चाहिँ के भनेदेखि चाहिँ अब जस्तो चाहिँ इफ यु गो ओभर टु द अमेरिकन्स नाउ दे हेभ एभ्री टिचर्स हेभ देयर टिचिङ के भनेदेखि चाहिँ म्यानुअल्स, उसकै आफ्नो चाहिँ के भनेदेखि टिचिङ मटेरियल्स हुन्छ, त्यही चिज पढाउँछ उसले होइन। अनि त्यसलाई नै उनीहरूले पछि कन्भर्ट गरेर बुक लेख्छ नि। अहिले जति पनि यहाँ आएका हाम्रो लाइब्रेरीहरूमा भएका बुकहरू दिज आर नट द के भनेदेखि ए बुक रिटन बाई अ टिचर, उनीहरूको त्यो चाहिँ आफ्नो स्टुडेन्टलाई पढाउनको लागि प्रिपेयर गरेको तिम्रो टिचिङ मटेरियल्स हो, प्लिज अन्डरस्ट्यान्ड गर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी पनि चाहिँ के भने हाम्रो आफ्नै रिडिङ मटेरियल्सहरू लेखौँ होइन। अब रिडिङ मटेरियल्स लेखौँ भन्न साथै यु हेभ टु डिभोट टाइम फर द्याट, रेफरेन्स गर्नु पऱ्यो, यो गर्नु पऱ्यो। अनि त्यो भएको हुनाले चाहिँ त्यसलाई एउटा बेग्लै रेमुनरेसन डिजाइन गरेँ। अहिले जस्तो कम्प्युटर थिएन, यो लिथोमा चाहिँ टाइप गर्नुपर्ने हुन्थ्यो र त्यसलाई प्रड्युस गरेर डिस्ट्रिब्युट गर्नुपर्ने हुन्थ्यो। अनि त्यो विद्यार्थीलाई चाहिँ के भनेदेखि ल चाहिँ हामी यो गरौँ, अनि यो लिथो टाइप गरेको चाहिँ के भनेदेखि हामी 3जना चाहिँ के भने टिचर्स राखेर, राइट, हामी 3जना भने हामी नै 3जना नहुन सक्छ, अरू कुनै 3जना राखेर चाहिँ त्यो 3जना टिचर्सलाई चाहिँ यसलाई इभ्यालुएसन गर्न दियौँ भनेर 10वटा इभ्यालुएसनको क्राइटेरिया थियो। एउटामा ल्याङ्ग्वेज थियो होइन, अर्कोमा त्यसको डेप्थ थियो, अर्कोमा त्यसमा तिम्रो चाहिँ ओरिजिनालिटी थियो। यी सबै चिजमा चाहिँ के भने 3जना टिचर्सले चाहिँ उ गरौँ है, इभ्यालुएट गरौँ। अनि त्यो इभ्यालुएट गरिसकेपछि त्यो इभ्यालुएसनमा तिमीले चाहिँ उत्रेर चाहिँ के भनेदेखि चाहिँ 60% चाहिँ पास भयो भनेदेखि तिमीले त्यो 1 पेज बराबर यु विल बी पेड 60 रुपिज, 1 पेज बराबर। अब तिमीले 10 पेजको रिडिङ मटेरियल राख्यो भने त आजको तिम्रो चाहिँ 50 वर्ष अगाडि तिमीले कति पाउँछौ त? 600 रुपियाँ पाउँछौ नि। एउटा च्याप्टर लेखेर तिमीले 600 रुपियाँ पायौ सर, प्लिज अन्डरस्ट्यान्ड गर। द्याट वाज अ भेरी बिग अमाउन्ट द्याट टाइम वेन आई वाज जस्ट अर्निङ के भनेदेखि ₹720 पर मन्थ। त्यो त एउटा रेमुनरेसन बुझ्यो होइन। अब त्यो साँच्चै नै तिमी राम्रो लेख्छौ र तिमी चाहिँ के भने 80-90% कटाउँछौ भने वाइ नट टु मेक इट 300 रुपिज पर पेज। त्यसलाई 300 रुपियाँ चाहिँ पर पेज किन नगर्ने भन्ने चाहिँ सेकेन्ड थिङ द्याट आई स्टार्टेड इट दिस, यो काम गरेँ। अब त्यो काम चाहिँ तिम्रो चाहिँ अब विभिन्न कारणले, एउटा त विद्यार्थीकै कारणले नाइटमा कलेज खोलेको त्यो चाहिँ के अफिस गोर्सको लागि, उनीहरू हामी दिनभरि थाकेर आउँछौँ, त्यसो हुनाले यस्तो किसिमको पढाइ यो इन्टेन्सिटीको पढाइमा हामी चाहिँ हुन सक्दैनौँ भनेर अलिकति रेसिस्ट गरेँ। अब अलिकति चाहिँ हामी चाहिँ अघि मैले भने नि हामी यो जबमा आएको त हामीले अरू काम गर्न नसकेर आएको हो न, टोटली भेरी फ्रेङ्कली हो कि हुन त मैले पर्मानेन्ट लागि छोडेर यहाँ आएको होस् न। त्यसो हुनाले मैले कसैलाई ब्लेम गर्न खोजेको चाहिँ डेफिनेटली होइन होइन। अनि बिस्तारै टिचर्सहरूलाई पनि अब त्यो बर्डन भयो सर,
अनि त्यो क्लासमा बस्ने भन्ने चिज उहाँहरूले के गरे, उहाँहरूले छोडिदिए होइन, उहाँहरूले छोडिदिए। आज मेरो काम छ, आज म नबस्छु, फलानु नबस्छु भनेर भन्ने। अनि त्यो पैसा दिनेमा पनि चाहिँ के भनेदेखि त्यो एउटा तिम्रो चाहिँ के भनेदेखि अहिलेको पपुलर टर्ममा भन्ने हो भनेदेखि पियर रिभ्यू भन्ने जुन कन्सेप्ट छ तिम्रो चाहिँ के भनेदेखि त्यो पियर रिभ्यूको कन्सेप्ट मैले आजको चाहिँ के भनेदेखि चाहिँ राइट 50 होइन 56 वर्ष अगाडि चाहिँ आई स्टार्टेड द्याट के भनेदेखि सायद तिम्रो पिएचडी गर्ने मानिसको पनि पियर रिभ्यू गर्ने चलन थिएन त्यो बेला। बुझेन होइन, त्यो चाहिँ एउटा बिगिनिङ भने राइट। थर्ड पोइन्ट चाहिँ के भनेदेखि एभ्री चाहिँ के भनेदेखि चाहिँ एभ्री तिम्रो चाहिँ every lesson now should be supplemented by audiovisual. अब त्यो बेलामा उता थिएन, यो पावर पोइन्ट बनाउनु त्यो भन्ने त थिएन। त्यसो गर्नाले वी ट्राई टु मेक के भनेदेखि चाहिँ फिल्म पनि बनाउनु प्रयास गऱ्यौँ होइन, फिल्म पनि बनाउनु प्रयास गऱ्यौँ। 2-3जना टिचर्सलाई नै खेलाएर चाहिँ के भने एउटा लेसनको ऊ पनि बनाएँ है, प्लिज काइन्डली अन्डरस्ट्यान्ड गरेर। यी सबै गर्दाखेरि तर त्यसको कन्टिन्युएसन चाहिँ टिचर्सले नै बिस्तारै के गर्दै गए, रेजिस्टर के भने डिस्टेन्स मेन्टेन गर्दै गए, त्यो काम गर्न सकेन। अब त्यो काम चाहिँ नहुन सकेको कारणले गर्दाखेरि कलेज अफ अप्लाइड बिजनेस जब खोल्ने भनेर आयो नि होइन, अब यसमा त मलाई त्यो लिमिटेसन जुन थियो त्यो लिमिटेसनमा त मैले बस्नु परेन होइन, बस्न परेन भन्ने दृष्टिकोणबाट यहाँ मैले बिस्तारै त्यो काम गर्नलाई प्रयास गरेँ होइन। प्रयास गरेँ इन द सेन्स पहिला त तिम्रो चाहिँ के भनेदेखि क्लास साइजलाई 30 भन्ने डिफाइन गरेँ, जुन विश्वविद्यालयले धेरै पछि चाहिँ त्यो क्लास साइज 30 भनेर उ गर्यो। अहिले फेरि डिस्टोर्ट गरेर 36 पनि भएको छ, त्यो बेग्लै कुरा हो होइन। त्यहाँ त्यो गरिसकेपछि विद्यार्थीलाई चाहिँ के भनेदेखि अब रेस्पोन्सिभ बनाउने हो भनेदेखि र राम्रोसँग पढाउने हो भनेदेखि विद्यार्थीलाई प्रेजेन्टेसनको चाहिँ के भने जरुरी हुन्छ भनेर सेमिनार भनेर 3वटा एउटा सब्जेक्टमा त्यो जुन विच इज स्टिल तिम्रो चाहिँ अहिलेसम्म चलिरहेछ यहाँ है। त्यो पनि के भने 98 को कुरा भन्नाले अहिले 28 इयर्स अगाडिको कुरा भएन। 3वटा सेमिनार गर्ने होइन, त्यो सेमिनार गर्ने चाहिँ के भने प्रचलन ल्याएँ, जसले गर्दाखेरि विद्यार्थीले सेमिनार पेपर लेख्ने होइन, सेमिनार पेपर लेख्ने अनि त्यो सेमिनार चाहिँ प्रेजेन्टेसन गर्ने। अब त्यो सबै नै गर्नुपर्ने भएको हुनाले वी मेड देम द्याट कम्पलसरी होइन, त्यो चिज हामीले कम्पलसरी गऱ्यौँ राइट। अब त्यो बेलामा नम्बर थोरै थियो हामीसँग विद्यार्थी, त्यसो हुनाले के भन्छ भने यु जस्ट राइट, तिमी सबैले आफ्नो सेमिनार पेपर लेख अनि टिचर्सले चाहिँ के भने त्यसलाई एडिट गर्छ, कसको पोर्सन कहाँ राख्ने कसको पोर्सन कहाँ राख्ने भने त्यो एडिट गरेन थियो। अब पछि गएर नम्बर अलिकति धेरै भइसकेपछि फेरि हाम्रो मास्टर साहबहरू पनि अलिकति के अल्छी हुनुभएको कारणले त्यो इन्टेन्सिटीमा त्यो सम्भव चाहिँ भएन होइन। त्यसो हुनाले 5जना मिल एउटा सेमिनार पेपर लेख भन्ने कुरा चाहिँ गऱ्यो होइन। अब त्यसका रिजल्ट तिम्रो चाहिँ के भयो भनेदेखि त्यो म्याथमेटिक्समा बच्चाहरूले चाहिँ के भनेदेखि चाहिँ यो पेपर रिडिङ मानिसहरूको पेपर रिडिङ र पेपर रिडिङ ह्याबिट जस्ता कुराहरूमा तिम्रो सेमिनार दिए। अब त्यो साँच्चै नै भन्छौ भने नेपालको लागि त एउटा फरकको चाहिँ के भन्छ अवस्था हो नि होइन र है। त्यो त सायद म्याट्रिक्स ओके त्यो जमानामा म्याट्रिक्समा प्रयोग भएको थियो। त्यसमा एउटा चाहिँ के भनेदेखि बच्चाले पेपर लेखे, प्रेजेन्टेसन गरे होइन, पेपर गरे त्यो। अनि दोस्रो कुरा यो सुड हाभ के भनेदेखि चाहिँ इन्भाइरोमेन्टको चाहिँ के भनेदेखि चाहिँ अन्डरस्ट्यान्डिङ तिमीमा हुनुपर्छ भनेर त्यो चाहिँ अन्डरस्ट्यान्डिङ होस् भनेर वी टुक देम टु के भनेदेखि चाहिँ इन्डस्ट्रियल
भिजिट त्यो एउटा नेपालमा भइरहेको बिजनेस इन्भाइरोमेन्टको चाहिँ के भनेदेखि चाहिँ स्पट चाहिँ स्टडी हो जसले भोलि चाहिँ विद्यार्थीको लागि काम गर्न जानु पऱ्यो भने त मैले यहीँ गएर काम गर्नुपर्ने हो आई सुड बी प्रिपेयर इन वाट क्यापेसिटी भन्ने कुरा त डेफिनेटली आउँछ हाम्रै ब्याचमा पनि होइन के भने यो एड गन 9 दिनको हामीले चाहिँ के भने टुरमा गयौँ होइन 9 दिनको टुरमा गयौँ अब वी स्टार्टेड लाइक द्याट होइन अब त्यसको रियालिटीमा बिबिएसबाट सुरु गरे हो होइन त्यसको चाहिँ ऊ के भयो त भन्ने प्रश्न गर्ने हो भनेदेखि त्रिभुवन युनिभर्सिटीको चाहिँ हामीले सुरु गरेको वर्ष पछिको चाहिँ के भन्छ दुई सालको कन्टिन्युस रिजल्टमा फर एक्जाम्पल अप्लाइड बिजनेसले तिम्रो बोर्ड फर्स्टमा चाहिँ ल्याउन सक्यो होइन बिबिएसमा बोर्ड फर्स्टमा ल्याउनु पर्यो द्याट वाज अ कन्ट्रिब्युसन त्यसरी सुरु गरेको हो एन्ड द सेम थिङ इज कन्टिन्युड फर बिबिए एन्ड सेम थिङ इज कन्टिन्युड फर केको लागि यो बिआइएमको अब त्यो बेलामा चाहिँ पनि मानिसहरूलाई त्यो गाह्रै भएको थियो एकदम राम्रो 4मा 4 ल्याउने चाहिँ त्यो एउटा विद्यार्थीले मसँग आएर चाहिँ पोखेको गुनासो तिमी मसँग सोध्छ भने यो सेमिनार हामीलाई 11 बजीदेखि दिउँ न भन्ने कुरा गरेको थियो होइन अब 4मा 4 आउने विद्यार्थीको त त्यो हुन हुन्छ नि होइन अनि त्यसपछि यो बिस्तारै तिम्रो चाहिँ यसमा डिस्टोर्सन आयो बिस्तारै यसमा डिस्टोर्सन आयो अनि त्यो डिस्टोर्सनले गर्दाखेरि चाहिँ के भयो त भनेदेखि त्यो डिस्टोर्सनले चाहिँ गर्दाखेरि अब 5 जनाको ग्रुप बनायो 2 जनाले त्यो पेपर लेख्ने 3 जना के पनि नगर्ने अनि त्यो सेमिनारको दिनमा आएर चाहिँ के भनेदेखि एकचोटि पहिला हेर्दा पनि नहेरेर आएर पावर पोइन्ट हेरेर चाहिँ त्यो पावर पोइन्ट पढ्ने आएपछि हो अब यसलाई चाहिँ इन्डिभिजुअल रेस्पोन्सिबल बनाउनु पर्यो भनेर यो इन्डिभिजुअल प्रेजेन्टेसन चाहिँ अहिले हामीले गरिरहेका इन्डिभिजुअल अब यो इन्डिभिजुअल प्रेजेन्टेसन भयो भने त तिमी आफूले लेखेर आफैले प्रेजेन्ट गर्नु पर्यो नि होइन त्यसले गर्दाखेरि तिमीले एउटा मासमा कसरी फेस गर्छौ होइन मासमा एउटा कसरी फेस त्यो 30जना तिम्रो क्लासमा हो होइन 30जना तिम्रो क्लासमा हो तर के भनेदेखि त्यो 30जनाको लाई तिमीले माइनस गरेर यदि चाहिँ के भनेदेखि चाहिँ बोल्न सक्छौ भनेदेखि त्यहाँ तिमीसँग भएको जुन साक्कल छ त्यो साक्कललाई तिमीले चाहिँ ब्रेक गर्न सक्छौ भनेदेखि त तिमीले भोलिको दिन कुनै ठाउँमा मासमा ल्याएर चाहिँ बोल्नु पऱ्यो भने त गाह्रो हुँदैन नि होइन त्यो गाह्रो हुँदैन भनेर त्यसपछि हामीले इन्डिभिजुअल प्रेजेन्टेसन गऱ्यौँ त्यसलाई पनि अझ तिम्रो चाहिँ के भनेदेखि उदिउँ न होइन उदिउँ न भनेर चाहिँ के दिउँ त इफेक्टिभनेस दिउँ भनेर हामीले फेरि चेन्ज गऱ्यौँ अनि तिमीले जुन बेलामा तिमीले पढ्यौ त्यो मेथडमा छैन त्यसो हुनाले अब हामी 5 दिन किन पढाउने 4 दिन पढाउँ 1 दिन चाहिँ त्यहाँ फिल्ड वर्कमा पठाइदिउँ न त होइन 1 दिनमा फिल्ड वर्कमा पठाइदिउँ न त भनेर 1 दिन फिल्ड वर्कमा पठाउने काम चाहिँ गऱ्यौँ इन्स्ट्रक्सन गो एन्ड मिट एटलिस्ट 10 डिफ्रेन्ट पर्सन एन्ड आस्क इट होइन यो के हो कसो हो मैले पढिरहेको विषय कसरी चलिरहेको छ देशमा भन्नेहरू हुन्छ नि होइन